नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी टेकमान साक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल फागुन 7 गते शुक्रबार, माघ शुक्ल पक्षको सप्तमी तिथि, सन् 2021, फेब्रुअरी 19 तारिक। आज राष्ट्रिय प्रजातन्त्र दिवस। आज वार्षिक उत्सव मनाइरहेको रूपन्देही एफएम 102 मेगाहर्ज, रेडियो परशुराम 91.2 मेगाहर्ज डडेलधुरा र गुल्मीको रेडियो रेसुङ्गा 106.2 मेगाहर्जलाई शुभकामना दिँदै काया कैरन शुरू गरौं। मुख्य खबरका शीर्षकहरूबाट। कोरोना विरुद्धको खोप ल्याउन निजी कम्पनीलाई पनि अनुमति, 10% भन्दा धेरै मुनाफा लिन नपाउने। राणा शासन अन्त्य भएको दिनको सम्झनामा आज प्रजातन्त्र दिवस मनाइँदै विशेष रूपमा मनाउन सरकारको आग्रह। बालबालिका तथा किशोर किशोरीहरू आपराधिक गतिविधिमा संलग्न हुने क्रम बढ्दै 774 जना बालबालिका सुधार गृहमा। बालबालिका साना कुरा ख्याल गर्न मनोविदको सुझाव। कतै न कतै उनीहरूले त्यसका व्यक्त गरेका कुराहरू हामीले ख्याल रूपमा लिइदिन्छौँ, मजाक रूपमा लिन्छौँ। यस्तो भएको थियो भनेर हामी पछि मात्रै कुरा गर्छौँ, पहिल्यै सङ्केत थाहा पाइराख्नु पर्ने हुन्छ। हिमपातका कारण अमेरिकाको टेक्सासमा 70 लाख मानिस प्रभावित, बिजुली आपूर्ति बन्द। र राष्ट्रिय महिला लीग फुटबलमा आज अन्तिम खेल हुँदै। काया कैरनमा अब खबरको सिलसिला। सरकारले कोरोना भाइरस कोभिड-19 विरूद्ध प्रयोगमा आएका खोप खरिद गर्न निजी क्षेत्रलाई अनुमति दिएको छ, तर लागत मूल्य भन्दा 10% मात्रै मुनाफा लिएर बेच्न पाइनेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले 10% भन्दा बढ़ी मुनाफा लिएर बेच्न निजी कम्पनीले नपाउने बताउनुभयो। निजीलाई खोप ल्याउन दिए पनि उनीहरूले ल्याएको खोप सरकारले खरिद नगर्ने उहाँले स्पष्ट पार्नु भएको छ। अहिले नेपालमा चिनिया कम्पनी सिनोफार्म अन्तर्गतको बेजिङ इन्स्टिच्युट अफ बायोलोजिकल प्रोडक्ट कम्पनी लिमिटेडले उत्पादन गरेको भेरोसेल र अक्सफोर्ड एस्ट्राजेनेका र सेरम इन्स्टिच्युट अफ इण्डियाले उत्पादन गरेको कोभिशील्ड खोपले आपतकालीन रूपमा प्रयोगको अनुमति पाएका छन्। 14 माघदेखि नेपालमा कोरोना विरूद्धको खोप लगाउन थालेको छ। अहिलेसम्म 3.5 लाख जनाले कोभिशील्ड खोप लगाइसकेका छन्। अबको 2 हप्ताभित्र 20 लाख डोज खोप भारतबाट आइपुग्ने स्वास्थ्य मन्त्री त्रिपाठीले भन्नुभएको छ। कोभ्याक्सले पनि 22 लाख डोज दिने सुनिश्चित भएकाले यो खोप पनि केही दिनभित्र आइपुग्ने उहाँले बताउनुभयो। आगामी 23 फागुनबाट उमेर समूह अनुसार समुदाय स्तरमा खोप सञ्चालन गर्ने स्वास्थ्य मन्त्रालयको तयारी छ। कम्पनीले 20 लाख डोज खोपका लागि अग्रिम भुक्तानी मागेपछि स्वास्थ्य मन्त्रालयले झण्डै 93 करोड़ रूपियाँ बैंक खातामा हालिदिइसकेको छ। औषधि खरिद गर्दा नियम अनुसार अग्रिम भुक्तानी गर्न मिल्दैन, तर अत्यावश्यक अवस्था भएकाले सरकारले अग्रिम भुक्तानी दिने निर्णय गरेपछि बुधबार कम्पनीलाई 20 लाख डोज खोप सुनिश्चित गर्न रकम पठाएको स्वास्थ्य मन्त्री त्रिपाठीले जानकारी दिनुभयो। आज राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा देशभर विभिन्न कार्यक्रम हुँदैछ। 2007 सालको फागुन 7 गते एकतन्त्रीय जहानीय राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। गएको माघ 20 गते यो वर्ष प्रजातन्त्र दिवस मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गर्ने निर्णय गरेको थियो। फागुन 7 गतेकै जगमा टेकेर 2046 सालको चैत 26 गते प्रजातन्त्र पुनः स्थापना भएको थियो। यसैको जगमा 2063 सालको वैशाख 11 गते लोकतन्त्र प्राप्त भएको थियो। यसै पृष्ठभूमिमा 2065 सालको जेठ 15 गते पहिलो संविधान सभाले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक देशको रूपमा स्थापित गरेको छ। दोस्रो संविधान सभाले 2072 सालको असोज 3 गते संविधान घोषणा गरी कार्यान्वयन भएको छ। सबै परिवर्तनको जग फागुन 7 गतेको प्रजातन्त्र दिवस भएकोले पनि यसलाई विशेष रूपमा मनाउने गरिएको छ। 24 मङ्सिर 1981 मा चन्द्र शमशेरले टुँडी खेलको खरिबोट मुनि उभिएर दास प्रथा उन्मूलनको घोषणा गर्नुभएको थियो। दोस्रो विश्वयुद्ध लडेर आएका सिपाहीलाई सन् 1945 मा टुँडी खेलमै सम्मान गरिएको थियो। 7 फागुन 2007 मा राजा त्रिभुवनले गणतन्त्रात्मक विधान अनुसार देश चल्ने घोषणा गर्नुभएको थियो, तर राजा महेन्द्रले खरिबोट परिसर भत्काइदिनुभयो। त्यहाँ सैनिक मञ्च स्थापना भयो। नेपाली नागरिक रैतीबाट नागरिक भएको र देशमा प्रजातन्त्र आएको उद्घोष भएको ठाउँ टुँडी खेलको खरिबोटमा अहिले नेपाली सेनाले काँडेतार लगाएको छ। यो ऐतिहासिक ठाउँमा नेपाली नागरिक जान सक्दैनन्। प्रजातन्त्रको प्रतीक खरिबोटमा किन सेनाको काँडेदार? अहिलेको नागरिकको आन्दोलनको
अहिलेको नागरिक आन्दोलनको प्रश्न छ। यो ठाउँ नागरिकका लागि खुला हुनुपर्छ भन्ने मागका साथ नागरिक अभियन्ता आज दिउँसो 2 बजे टुनीखेलभित्र छिर्दैछन्। हो, देशमा प्रजातन्त्र आएको 70 वर्षपछि यो संगठित प्रयास हुँदैछ। नागरिकले आफ्नो भविष्यको फैसला आफै गर्ने र त्यो अधिकार निरङ्कुश तानाशाहलाई दिँदैन भन्ने सन्देश टुनीखेलबाट दिन खोजेको अभियन्ता भास्कर गौतम बताउनुहुन्छ। टुनीखेलमाथि नागरिक दावी गर्न आज मार्च नयाँ पत्रिका दैनिकले खबर छापेको छ। वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले अमूर्त अधिकारको हवाला दिएर प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नसक्ने मत राख्नु भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा एमिकस क्युरी अर्थात् अदालतको सहयोगीका हैसियतले राय दिँदै उहाँले संविधानमा प्रधानमन्त्रीलाई निशर्त विघटनको अधिकार नभएको बताउनुभयो। बहसका क्रममा उहाँले भारत र बेलायतको संसदीय अभ्यास र कानूनी व्यवस्थाको उदाहरण दिँदै प्रधानमन्त्रीमा अन्तर्निहित अधिकार हुने दावीको खण्डन गर्नुभयो। काम चलाउ बाहेकको प्रधानमन्त्रीले अर्को सरकार नबने मात्रै विघटनको प्रक्रियामा हात हाल्न सक्ने उहाँको भनाइ छ। निष्कर्ष सुनाउँदै उहाँले दलभित्रको द्वन्द्वका कारण प्रधानमन्त्रीले गरेको विघटनलाई असंवैधानिक भन्नुपर्ने सुझाव दिनुभयो। विघटनको अन्तिम निर्णयकर्ता संसद नै हो भन्ने मान्यता बेलायतमा स्थापित भइसकेको साक्यको भनाइ थियो। भारतको उदाहरण दिँदै उहाँले वैकल्पिक सरकार बन्ने अवस्था भए विघटनमा नजाने नत्र जाने मान्यता स्थापित भएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 1 र 7 उद्धृत गर्दै आफूलाई प्रतिनिधि सभा विघटनको अधिकार रहेको दावी गर्नुभएको थियो। दल र संसदीय दलको विधानबाट दलभित्रको आन्तरिक विवाद निरूपण हुनुपर्ने उल्लेख गर्दै वरिष्ठ अधिवक्ता साक्यले त्यसको झोकमा प्रतिनिधि सभा विघटन गर्न नमिल्ने बताउनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले कहिले अदालतको अपमान नगरेको दावी गर्नुभएको छ। आफू विरुद्ध परेका अवहेलनाका 2 मुद्दामा हिजो सर्वोच्च अदालतमा लिखित जवाफ बुझाउँदै उहाँले अदालत र वकिललाई सधैँ सम्मान गर्दै आदरार्थी भाषा प्रयोग गर्ने गरेको पनि जिकिर गर्नुभएको छ। यसैबीच आधिकारिकता विवादलाई थाँती राखेकोमा असन्तुष्ट नेकपाको प्रचण्ड नेपाल समूह बहुमत केन्द्रीय सदस्य लिएर निर्वाचन आयोग जाने भएको छ। आयोगले समय दिए प्रचण्ड नेपाल समूह बहुमत केन्द्रीय सदस्य लिएर आज निर्वाचन आयोग जाने तयारीमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुसमा संसद विघटन गरेपछि नेकपा राजनीतिक रूपमा विभाजन भएको छ। तर 2 महिना बित्दा पनि कानूनी लडाई निर्वाचन आयोगले टुङ्गाएको छैन। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले कोरोना विरुद्धको खोप ल्याउन निजी कम्पनीलाई पनि अनुमति, 10% भन्दा बढी मुनाफा लिन भने नपाउने, आज राष्ट्रिय प्रजातन्त्र दिवस मनाइदै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। भिजिट भिसाबाट रोजगारीका लागि खाडी देश जान लागेका 26 नेपाली महिला 10 महिनादेखि श्रीलंकाको जेलमा थुनिएका छन्। 36 जना श्रीलंकामा पक्राउ परेकोमा 10 जनाको भने उद्धार गरिएको छ। दलालको पछि लागेर उनीहरू भारत हुँदै श्रीलंकाबाट कुवेत, संयुक्त अरब इमिरेट्स, युएई, ओमन जान खोजेका थिए। कोरोना महामारीका कारण कुवेतमा अन्तर्राष्ट्रिय उडान बन्द भएपछि उनीहरू श्रीलंकामै अलपत्र परेका थिए। भिजिट भिसामा श्रीलंका हुँदै मानव तस्करीमा कम्तीमा 4 देशमा एजेन्टहरू रहेको प्रहरीले जनाएको छ। नेपालबाट मान्छे खोज्ने, भारतमा लगेर राख्ने र श्रीलंका पठाउने, श्रीलंकामा राख्ने र त्यहाँबाट कुवेत, ओमान तथा संयुक्त अरब इमिरेट्स पठाउने छुट्टा छुट्टै समूह छन्। गिरोहका नाइकेहरू भने युएईमा रहेको अनुसन्धानमा देखिन्छ। पीडितहरूलाई सहयोग गरिरहेको शक्ति समूहका अधिवक्ता दिलीप कोइरालाका अनुसार उनीहरूको शक्तिशाली समूह छ। लकडाउनकै अवधिमा समेत नेपालबाट भारतमा युवतीको तस्करी भएको खुलेको छ। भारतका कोठीमा पुर्याएका केही महिलाले उद्धारका लागि आग्रह गरेका छन्। स्रोतका अनुसार नयाँ दिल्लीका अपार्टमेन्टमा लगेर उनीहरूलाई बन्धक बनाई यौन धन्दामा लगाइएको छ। उनीहरूको उद्धारका लागि नेपाली दूतावासले पहल थालेको छ। यसैबीच सेक्युरिटीको जागिरमा बेलायत पठाउने भन्दै पूर्व सैनिकहरूसँग 5 करोड रुपैयाँ भन्दा धेरै ठगी भएको छ। झापाकी सिर्जना अधिकारी लगायतले यसरी ठगी गरेका हुन्। वैदेशिक रोजगार विभागले उनीहरू विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। प्रहरीले उनीहरूलाई पक्राउ भने गर्न सकेको छैन।
पछिल्ला केही महिना यता गुल्मीमा एकपछि अर्को गर्दै अपराधका जघन्य घटना भइरहेका छन्। शान्ति सुरक्षा खोज्दै गुल्मीका नागरिकले जिल्ला प्रशासन कार्यालय घेरेका छन्। पछिल्लो समय एकपछि अर्को गरी अपराधका घटना बढ़िरहेको तर प्रहरीले अपराधी पत्ता लगाउन नसकेको भन्दै स्थानीय बासिन्दाले कार्यकक्षमै सीडीओ र प्रहरी प्रमुखसँग आक्रोश व्यक्त गरेका छन्। यसैबीच नेपालमा बालबालिका तथा किशोर किशोरीहरू अपराधिक क्रियाकलापमा संलग्न हुने क्रम बढ़ेको छ। देशका 8 सुधार गृहमा अहिले 774 जना बालबालिका रहेका छन्, जसमध्ये 26 जना बालिका रहेका सरकारी तथ्याङ्क छ। यी बालबालिकाहरू कुनै न कुनै अपराधिक क्रियाकलापमा संलग्न भएकाले सुधार गृहमा राखिएको हो। बालबालिका तथा किशोर किशोरी अपराधिक क्रियाकलापमा संलग्न हुनुको कारण विभिन्न रहेको मनोविदहरू बताउँछन्। साथी जानुका दुवाडीले मनोविद राजन केसीलाई बालबालिका के कारणले अपराधिक घटनामा संलग्न हुन पुग्छन् भनेर सोध्नु भएको छ। मनोसामाजिक समस्याहरूको कारणहरू देखिन्छ। अब मनोसामाजिक समस्या भन्नाले चाहिँ हाम्रो समाजको रीतिरिवाज परम्पराहरू हिजोका दिनमा आजको दिनमा के कति कुराहरू फरक भए होइन, अथवा बालबालिकाहरू हाम्रो अहिलेको सामाजिक परिवेशमा के सिक्दैछन्, कति कुराहरू राजनीतिक परिवेशहरूले पनि गरे होला। अब एउटा कुनै पनि भनौँ न बालबालिकाले गल्ती गर्यो भने त्यो गल्तीलाई अभिभावकले कसरी लिन्छ, समाजले कसरी ल्याछ, कति कुराहरू उनीहरूलाई कुन कुरामा इन्करेज भइरहेछ, कुन कुरामा डिस्करेज गरिरहेछ, त्यो कुराले चाहिँ धेरै ठुलो भूमिका चाहिँ खेलिरहेको हुन्छ। बालबालिकाहरूले गल्ती गर्ने अवस्थासम्म पुग्नुको कारणहरू पनि यिनीहरू नै हुन्। उनीहरूको उमेर बढ्दै जाने क्रममा अनि उनीहरूले त्यो गर्ने अपराधका क्रियाकलापहरू पनि बढाउँदै गएको हुन्छ। सानो सानोमा जब कि अब स्कुलमा पढ्दाखेरि नर्सरी पढ्ने बच्चाले गएको पहिलो दिनमा साथीको किताब चोरेर ल्यायो भने त्यो किताब चोरेर ल्याएको होइन, साथीको मन परेर किताब ल्यायो, उसलाई मन परेको थियो भने घरमा ल्याइसकेपछि आमाले उसको रियाक्सन के गरिदिनुहुन्छ, प्यारेन्ट्सले के गर्छ, घरको मान्छेले भन्ने आउँछ। यदि आमाले घरको मान्छेले चाहिँ ए तिमीले राम्रै गरेछौ, किन्नु पर्थ्यो, ल्यायो राख भनेर भन्नुभयो भने भोलिदेखि फेरि अर्को सामानहरू ल्याउन सक्छ। तर त्यही दिनै फिर्ता गर्यो भने भोलि त्यो क्रियाकलापबाट चाहिँ ऊ चाहिँ जोगिन्छ। तर अहिले चाहिँ के छ भन्नाले सामान्य मेरो बालबालिकाले के गरिरहेछ, कस्तो व्यवहार गर्छ, हामीले त्यो पनि हेरेका छैनौँ। अर्को चाहिँ हामीले के गरिरहेछौँ, त्यो हामीले गरेको व्यवहारहरू मेरा छोराछोरीहरूले कसरी हेरिरहेछ भन्ने कुरा पनि हामीले याद गरेर हुँदैन। हामीले वास्ता नगरेपछि त्यो कुरा चाहिँ उनीहरू प्रोत्साहित हुँदै जान्छ, ए मैले गरेर त ठिकै रहेछ नि भन्ने हुन्छ। अनि गर्दै जाने बेला स्टेप बाई स्टेप बिस्तारै अनि हामी उनीहरूले यस्तो अवस्थामा भेट्छौँ अनि उनीहरूलाई चाहिँ एकैचोटि पुलिसले भेटेपछि अथवा मेरो छोराछोरी एकदमै ड्रग खाने भयो भन्ने अवस्थामा छुटाउनै नसक्ने भयो भनेपछि हामी छटपटिन्छौँ। कुनै पनि बालबालिका वा किशोर किशोरीहरूले आपराधिक क्रियाकलापमा संलग्न हुँदैछन् है भन्ने खालको केही लक्षणहरू उनीहरूले देखाउँछन्, त्यस्तो केही सङ्केतहरू हुन्छ थाहा पाउने? किशोर किशोरी अवस्थामा आइसकेपछि अब तपाईँको 8, 9, 10मा आइसकेपछि स्कुलहरूमा चाहिँ कसले कसलाई मन परायो, कसले कसलाई मन परायो भन्ने खालका कुराहरू पनि आउँछन्। अनि केटाकेटीसँगै हिँड्न थाल्छन्। त्यस्तो बेलामा चाहिँ विशेष गरी ध्यान दिनुपर्छ। हरेक छोरीहरूलाई छोराहरूलाई तिनीहरूको केटी साथी नै हुन्छ, केटा साथी नै हुन्छ, तर त्यसको डिस्टेन्स कति मेन्टेन गर्ने, त्यो बेला के कुरामा सतर्क हुने, के खराबी हुन सक्छ, के सही हो, ती कुराहरू चाहिँ हामीले 6, 7 देखि नै बिस्तारै उनीहरू किशोर अवस्थामा जाने बेलामा चाहिँ यस्ता कुराहरू चाहिँ उनीहरूले आफूलाई सतर्क बनाउने, आफूले आफैलाई बुझ्न सक्ने है मेरो अवस्था यो छ, मेरो उयोहरू यस्तो भइरहेछ, मेरो व्यवहारमा यहाँ गल्ती भइरहेछ, यी कुराहरू सही गलत कुराहरू चाहिँ उनीहरूले आफूलाई छुट्याउन सकोस्। अनि त्यो अवस्थामा चाहिँ हामीले चाहिँ एजुकेसन सिस्टमलाई चाहिँ अलिकति प्रमोट गर्नुपर्ने, त्यो खालको ट्रेनिङ चाहिँ बसाल्नु पर्ने आवश्यकता चाहिँ देखिन्छ। अहिले पनि देशको 8वटा सुधार गृहमा 774 बालबालिकाहरूलाई चाहिँ राखिएको छ यस्तै घटनामा संलग्न भएर होइन। यस्ता खालका घटना हुनै नदिनको लागि कसको भूमिका के हुनुपर्छ होला? स्थानीय रूपमा अथवा घर परिवार अभिभावकहरूलाई बढी थाहा हुन्छ। त्यस्ता सङ्केतहरू, सुरुका सङ्केतहरू जुन चाहिँ एग्रेसिभ बिहेभियरहरू हुनसक्छ, बदलाको भावना हुनसक्छ, देशको कतै न कतै उनीहरूले त्यसका व्यक्त गरेका कुराहरू हामीले ख्याल रूपमा लिइदिन्छौँ, मजाक रूपमा लिन्छौँ। यस्तो भएको थियो भनेर हामी पछि मात्रै कुरा गर्छौँ। यी कुराहरू भने पहिल्यै सङ्केत थाहा पाइराख्नु पर्ने हुन्छ। उहाँ हुनुहुन्थ्यो मनोविद राजन केसी। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। प्रहरीले भागरथी भट्टको हत्या आरोपित सार्वजनिक गरे पनि विधि विज्ञान प्रयोगशालाको प्रतिवेदन नआउन्जेल सप नबुझ्ने अडान पीडित परिवारले लिएको छ। यसअघि अभियुक्त पक्राउ नपरेसम्म सप नबुझ्ने उनीहरूको अडान थियो। प्रहरीले मंगलबार राति घटनामा संलग्न भएको भन्दै स्थानीय किशोरलाई पक्राउ गरेको थियो। हत्यारा अरू पनि हुन सक्ने शंका रहेको भन्दै परिवारजनले प्रयोगशालाको प्रतिवेदन कुर्ने निर्णय गरेको हो। थप अनुसन्धानका लागि मृतकको भाइजन भजाइनल स्वाब, मुखको स्वाब, यौनीबाट निस्केको रगतको नमूना परीक्षणका लागि केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाएको छ। मृतकका दाई केशव भट्टले प्रारम्भिक अनुसन्धानलाई मात्र विश्वास गर्न सकिने अवस्था नरहेको बताउनुभयो। प्रहरीले बुधबार सार्वजनिक गरेको दिनेश भट्ट एक्लैले घटना गरेन कि भन्नेमा शंका छ। उहाँले भन्नुभयो, बैतडीको दोगडा केदार गाउँपालिका 7 चढे पानीकी भागरथी सनातन धर्म माविमा कक्षा 12 मा पढ्थिन्। यसैबीच आफ्नै अनुयायी बलात्कार आरोपमा जिल्ला अदालत सुनसरीबाट सफाई पाएका सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरीको मुद्दा सरकारी वकिलको कार्यालय सुनसरीले उच्च अदालतमा पुनरावेदन गर्ने तयारी गरेको छ। गिरीलाई सफाई दिएको फैसलाको पूर्णपाठ कार्यालयमा प्राप्त भएपछि अध्ययन थालिएको जिल्ला न्यायाधिवक्ता नारायण रिमालले जानकारी दिनुभयो। सफाई पाउने फैसला भएको 2 महिनापछि पूर्णपाठ हात परेको छ। हामीले अध्ययन शुरू गरेका छौं। अध्ययनपछि पुनरावेदन प्रक्रियामा जान्छौं, न्यायाधिवक्ता रिमालले भन्नुभएको छ। चालू आर्थिक वर्षको 6 महिनामा बैंक तथा वित्तीय संस्थाले 75 अर्ब 70 करोड़ रुपैयाँ शेयर धितोमा कर्जा प्रवाह गरेका छन्। गएको आर्थिक वर्षको त्यसै अवधिको तुलनामा चालू आर्थिक वर्षको 6 महिनामा यस्तो कर्जा 65.8% बढेको हो। 2076 सालको पुसमा बैंक तथा वित्तीय संस्थामा शेयर धितोमा 45 अर्ब 66 करोड़ रुपैयाँ प्रवाह गरेको थियो। गएको असारको तुलनामा पुससम्म बैंक तथा वित्तीय संस्थाको यस्तो कर्जा 50.2% बढेको छ। गएको असारमा यस्तो कर्जा 50 अर्ब 40 करोड़ रुपैयाँ थियो। शेयर बजार निरन्तर उकालो लाग्न थालेपछि बैंक तथा वित्तीय संस्थाले शेयर धितोमा कर्जा प्रवाह बढाएका हुन्। पछिल्ला महिनामा बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको कर्जा मध्ये शेयर धितोमा कर्जा मार्जिन प्रकृतिको धेरैले बढेको छ। कोरोनाको प्रभाव कम हुँदै गए पनि अझै अर्थतन्त्रका सबै क्षेत्र सामान्य अवस्थामा फर्किन सकेका छैनन्, जसका कारण ती क्षेत्रबाट अपेक्षित रूपमा धेरै कर्जा माग हुन सकेको छैन। तर शेयर बजार भने निरन्तर रूपमा उकालो लागिरहेको छ। यही अवसरको फाइदा उठाउँदै बैंक तथा वित्तीय संस्थाले शेयर कर्जा विस्तार गरेका हुन्। अब विदेशका खबर। अमेरिकाको टेक्सासमा रहेका 70 लाख मानिसलाई धाराबाट आउने पानी उमालेर मात्र पिउन त्यहाँको सरकारले आग्रह गरेको छ। ठूलो हिमपात र वर्षाका कारण बिजुलीको आपूर्ति बन्द भएकाले जल प्रशोधन केन्द्रले राम्रोसँग काम गर्न सकिएको छैन। अमेरिकाको दक्षिणी क्षेत्रमा हिमपात र वर्षाका कारण अहिलेसम्म 23 जनाको ज्यान गएको छ। टेक्सासका धेरै ठाउँमा बिजुली आपूर्ति बन्द भएको छ। तापक्रम घटेका कारण पानी आपूर्ति गर्ने पाइपभित्र हिउँ जमेर फुट्न थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल खबर। राष्ट्रिय महिला लीग फुटबलमा आज अन्तिम खेल हुँदैछ। दिउँसो 2 बजे दशरथ रंगशालामा एफईएफ र त्रिभुवन आर्मी फुटबल क्लब बीचको खेल हुँदैछ। एफईएफले लीगको उपाधि जितिसकेको छ भने आर्मी उपविजेता बनिसकेको छ। डबल राउन्ड रोबिनको आधारमा सुरु भएको खेलमा 7 समूह सहभागी भएका थिए। प्रतियोगिताको विजेताले 15 लाख रुपैयाँ, दोस्रोले 8 लाख रुपैयाँ, तेस्रो हुनेले 5 लाख रुपैयाँ र चौथो हुनेले 3 लाख रुपैयाँ पाउनेछन्। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 1 थान स्कुटर र विधागत उत्कृष्ट खेलाडीले जनही 50,000 रुपैयाँ पाउनेछन्। हामी काया कैरनको अन्त्यतिर आइपुगेका छौं। अब केही खबर संक्षेपमा। निर्वाचनमा सबै सधैँसँगै भन्ने नाराका साथ निर्वाचन आयोगले आज 5औं निर्वाचन दिवस मनाउँदैछ। नेपालमा सर्वप्रथम 2015 साल फागुन 7 गते आम निर्वाचन प्रारम्भ भई वालिक नेपालीले मताधिकारको उपयोग गर्न पाएको दिनलाई स्मरण गर्दै आयोगले 2073 साल फागुन 7 गते निर्वाचन दिवस मनाउन थालेको हो। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा नेकपाको
प्रचण्ड नेपाल समूह निकट विद्यार्थीले हिजो नेपाल आयल निगमको केन्द्रीय कार्यालय बबर महल घेराउ गरेका छन्। संयुक्त राष्ट्र संघ विश्व पर्यटन संगठनद्वारा आयोजित पर्यटन रूपान्तरणका लागि ग्लोबल स्टान्ड अप प्रतियोगितामा नेपालको सामुदायिक घरवास कार्यक्रम होमस्टे विजयी भएको छ। कर्णाली प्रदेशको लोकसेवा आयोगमा दलीय भागबण्डाका आधारमा पदाधिकारी नियुक्त गरिएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले हिजो आयोगका पदाधिकारी नियुक्त गर्नुभएको हो। काया कैरनमा अब उखानको पालो, तौलको राशन भाग पुर्याउनको शासन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना विरुद्धको खोप ल्याउन सरकारले भारतलाई अग्रिम भुक्तानी बुझायो। खोप खरिद गर्न निजी कम्पनीलाई पनि अनुमति। आज राष्ट्रिय प्रजातन्त्र दिवस मनाइँदै देशभर विभिन्न कार्यक्रम हुँदै। बालबालिका तथा किशोर किशोरीहरू आपराधिक गतिविधिमा संलग्न हुने क्रम बढ्दै। बालबालिकाका साना साना कुरा ख्याल गर्न मनोविदको सुझाव। हिमपातका कारण अमेरिकाको टेक्सासका 70 लाख मानिस प्रभावित, बिजुली आपूर्ति बन्द। र राष्ट्रिय महिला लीग फुटबलमा आज अन्तिम खेल हुँदै। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। प्रतिनिधि सभा भंग भएपछि यसको विरोध गर्ने कि चुनावमा जाने भन्नेमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस अझै अन्यलमा छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गर्न खोजेको छ। कार्टुनमा कांग्रेस सभापति शेरबहादुर देवा जस्ता देखिने एकजना व्यक्ति छन् अनि उनी आफ्ना नेता कार्यकर्तालाई भन्दैछन् आन्दोलन गर्न पैसा छैन। अनि उनको यो कुरा सुनिसकेपछि कार्यकर्ताहरू भन्दैछन् पैसा कमाउन सरकार पनि छैन। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।